छाया छवि प्रस्तुत गर्दछ। वरिष्ठ चलचित्र कर्मी एवं संस्कृति कर्मी चेतन कार्कीको कोरोना संक्रमणका कारण निधन भएको छ। कोरोना संक्रमित भई विगत एक हप्तादेखि सैनिक अस्पतालमा उपचार र कार्कीको गत आइतबार निधन भएको हो। चलचित्रको लेखन तथा निर्देशन सहित गीत कविता कथा तथा उपन्यास लेखनमा सक्रिय कार्कीको 83 वर्षको उमेरमा निधन भएको हो। चलचित्र क्षेत्रका धरोहर अथवा संस्कृति कर्मी चेतन कार्कीको निधनले चलचित्रलाई शून्य प्राय बनाएको छ। 83 वर्षको उमेरसम्म पनि सक्रिय रहेका चेतन कार्कीले निर्देशनका हिसाबले धेरै चलचित्र निर्देशन गरेनन्, तर पनि उनको योगदान नेपाली चलचित्रको सुरुवातदेखि नै रह्यो। मायाले मर्न दिँदैन भन्ने यो गीत लेख्ने चेतन कार्कीलाई अन्तत श्रोता दर्शक र शुभचिन्तकको मायाले रोकेन। समाजले बाँच्न दिँदैन भने पनि उहाँलाई कोरोनाले बाँच्न दिएन। आफूले गरेको यो सिर्जना आफ्ना श्रोता तथा दर्शक माझ पुग्न नपाई गीतकार कार्की हामी माझबाट सदाका लागि विदा हुनुभएको छ। सार्वजनिक हुने तयारीमा रहेको यो गीत म्युजिक नेपालले उहाँको निधन लगत्तै सार्वजनिक गरेको छ। तीजको सदाबहार भाका तीजको रहर आयो भरिलाई उनैले लेखेका थिए, जुन गीत नेपाली चलचित्रकै क्षेत्रमा मात्र नभई समग्र संगीत क्षेत्रको अथवा तीजका भाकाका गीतहरू मध्ये मानक नै मानिन्छ। स्याङ्जाको बहाटारी थुम आरु खर्गमा 1995 साल कार्तिक 22 गते जन्मिएका चेतन कार्की चलचित्रको पटकथा लेखेर नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका थिए। उनले त्यसपछि लेखन निर्देशन अथवा गीत लेखनका मार्फत चलचित्रमा काम गरिरहे। भारतमा बसेर पढेका कारण उनी उर्दू र हिन्दीमा साहित्य रचना पनि लागेका थिए। विभिन्न सार्वजनिक समारोहमा कार्कीले उर्दूमा शायरी पस्केर मनोरञ्जन पनि दिने गरेका थिए। उनको हिन्दी कविता संग्रह कल्पना टुट चुकी है पनि प्रकाशित भइसकेको छ। पछिल्लो समय कार्की आफूले लेखेका गीतहरूलाई रेकर्डिङ गर्नतर्फ लागिरहेका थिए। आफ्ना धेरै गीत नारायण ओलीसँगको सहकार्यमा रेकर्ड गराउने र म्युजिक भिडियो बनाउने गरिरहेका थिए कार्की। त्यसमध्येका केही गीत सार्वजनिक भए पनि अधिकांश गीत सार्वजनिक हुन बाँकी नै छन्। सानो उमेरदेखि नै कलाकारितामा रुचि राख्ने कार्कीले लोकगीत र नाटकमा पनि काम गरेका थिए। आत्मा बेचेको छैन, हत्केलाले सधैँ सूर्य छेकिँदैन, हो देश मेरो पनि, बसी बियालो, माया प्रीतिको चोखो कथा गीत संग्रह पनि प्रकाशित छन् कार्कीका। यसका अतिरिक्त उनका उपन्यास हनीमुन, लघु उपन्यास ढलेको गिलास पनि प्रकाशित छन्। गोर्खा दक्षिण बाहु शुभराज्याभिषेक पदक, रजत महोत्सव पदकसँगै छिन्नलता पुरस्कार पाएका कला र सङ्गीत क्षेत्रका एक चम्किला तारा कार्कीलाई यो महामारीले सदाका लागि हामीबाट चुडेर लगेको छ। भौतिक शरीर नरहे पनि सिर्जना मार्फत कार्की सधैँ नेपाली माझ रहिरहनेछन्। विषम 1995 कार्तिक 22 गते सोमबार पूर्णिमा तिथि सन् 1938 नोभेम्बर 7 तारिकका दिन स्याङ्जा जिल्लाको आरुखर्ग 9 बहाहाटीमा पिता क्याप्टेन युद्धवीर कार्की र माता चन्द्रमाया कार्कीको कोखबाट चेतन कार्कीको जन्म भएको हो। कार्कीले जीव विज्ञान विषयमा स्नातक पुरा गरेपछि देहरादून विश्वविद्यालयबाट हिन्दी साहित्यमा एमए उत्तीर्ण गरेका थिए। चलचित्र क्षेत्रमा आउनु अघि उनी मत्स्य पालन केन्द्र पोखरामा निर्देशकका रूपमा जागिरे थिए। सोही क्रममा उनले कलकत्ता गई मत्स्य विकास सम्बन्धी तालिम समेत लिएका थिए। विषम 2028 सालमा साई नेपाल चलचित्र संस्थान स्थापना भएपछि कार्कीले निर्माण अधिकृतका रूपमा काम सुरु गरेका थिए। पछि उनी त्यहाँका मुख्य निर्माण अधिकृत पनि भए। क्रेडिट टाइटलमा नाम नआए पनि संस्थानमा रहँदा उनले धेरैवटा नेपाली चलचित्रमा निर्माण नियन्त्रक भई काम गरेको जानकारहरू बताउँछन्। उनी अधिकृत हुँदा बनेका चलचित्रहरू मनको बाँध, कुमारी, सिन्दुर, जीवनरेखा आदि चलचित्र नेपालमा राम्रा चलचित्रका रूपमा चिनिन्छन् अथवा पुराना चलचित्रमा यी चलचित्रहरू छाप छोड्न सफल भएका हुन्। चलचित्र संस्थानमा प्रवेश गर्नु अघि कार्कीले चलचित्र परिवर्तनका लागि पटकथा संवाद र गीत लेखेका थिए। उनले सो चलचित्रका निर्देशक हिरासिंह खत्रीको सहायक निर्देशकका रूपमा पनि काम गरेका थिए।
त्यसैले उनी स्वर्गीय हीरा सिंह खत्रीलाई चलचित्रको आफ्नो गुरु मान्ने गर्थे। चेतन कार्कीले चलचित्र संस्थानमा रहँदा समाचार चित्रका निम्ति उद्घोषणहरू, वृत्तचित्रका निम्ति पटकथाहरू पनि लेखेका थिए। उनले संस्थानमा विषम 2028 2038 काम गरेका थिए। यो बीचमा संस्थानले निर्माण गरेका चलचित्र सिन्दुर र जीवन रेखाको संवाद उनैले लेखेका थिए। संस्थानबाट नै कार्की नेपाली चलचित्र प्रतिनिधि मण्डलको सदस्यका रूपमा सन् 1976 र प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सन् 1980 सोभियत रुसको तास्केन्टमा आयोजना गरिएको अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरूमा सहभागी भएका थिए। सन् 1986 चलचित्र विश्वासबाट चलचित्र निर्देशनमा हात हालेका कार्कीले 3 चलचित्रको निर्देशन गरेका छन्। विश्वासपछि उनले सन् 1989 भुमरी र सन् 1996 पहिलो प्रेमको निर्देशन गरेका थिए। कथा, पटकथा र संवाद लेखनमा अब्बल कार्कीले लेखेका थुप्रै गीतहरू चर्चित छन्। खास गरी कार्कीले लेखेका चलचित्र कान्छीको कान्छी ए कान्छी, कान्छीकै यी ओठ तिम्रै, चलचित्र कन्यादानको नजाऊ न मलाई छोडी, कन्यादानकै तिजको लहर आयो बरीलाई, माया प्रीतिको शीर्ष गीत माया प्रीतिको चोखो कथा लगायतका गीतहरू चर्चित छन्। 2018 नाति काजीको संगीतमा कार्कीको पहिलो गीत जुन निदाउन थाल्यो रेडियो नेपालमा रेकर्ड भएको थियो। कार्कीले माया प्रीतिको चोखो कथा गीति संग्रह समेत प्रकाशन गरेका थिए। यस्तै उनले विषम 2021 हिन्दी गीतको संग्रह कल्पना टुट चुकी है समेत प्रकाशन गरेका थिए। साहित्य क्षेत्रमा समेत अब्बल रहेका कार्कीले आत्मा बेचेको छैन, हनीमुन र ढलेको गिलास नामक 3 उपन्यास र बसी बियालो कथा संग्रह समेत प्रकाशन गरेका छन्। उनको उपन्यास आत्मा बेचेको छैनलाई पछि नाटकका रूपमा समेत तयार गरिएको थियो। पछिल्लो समय साहित्यिक क्षेत्रमै व्यस्त कार्कीले चलचित्र, गीत संगीत, साहित्य लगायतका विषयमा थुप्रै लेख रचनाहरू विभिन्न पत्र पत्रिकामा समेत प्रकाशन गरेका छन्। भौतिक शरीर आज हामीबीच छैन चेतन कार्कीको। नेपाली चलचित्रलाई उनले लगाएको गुण अविस्मरणीय छ, अथवा नेपाली चलचित्रको इतिहासमा एउटा नमेटिने नाम हो चेतन कार्की। नेपाली चलचित्रको जग बसाल्ने समयदेखि नै सक्रिय रहेका कार्की अब नेपाली चलचित्र उद्योगको लागि स्मृति मात्रै बनेर बसेका छन्। उनको योगदान अतुलनीय छ, जुनलाई हामी बिर्सन सक्दैनौँ। दिवंगत कार्कीप्रति हाम्रो पनि श्रद्धाञ्जली।